साथीहरु, आज हामी वाइफाई को पासवर्ड कसरी थाहा पाउने भन्ने बारेमा भिडियो बनाउँदैछौँ। कहिलेकाहीँ नयाँ डिभाइसमा पासवर्ड हाल्दा अचानक पासवर्ड बिर्सिने हामी नेपालीको बानी जो हो। कतै नोट गरेर राखेको वा मेमोमा राखेको पासवर्ड पनि खोजेको बेला हराउँछ वा डिलिट हुन्छ। यस्तो अवस्थामा लास्टै रिस उठ्नु स्वाभाविक हो र खास गरी पाहुना वा साथीहरु घर आउँदा पासवर्ड बिर्सियो भने त एकदमै रिस उठ्छ। वा आफ्नै नयाँ डिभाइसमा पनि पासवर्ड हाल्न खोज्दा कहिलेकाहीँ पासवर्ड बिर्सिन्छ र त्यस्तो बेला नि एकदम फ्रस्ट्रेसन हुन सक्छ। हो, यस्तै अवस्थामा वाइफाईकै पासवर्ड परिवर्तन गर्नुपर्ने हुन्छ। तर त्यो गर्दा धेरै झन्झट हुन्छ, किनकि वाइफाईमा जोडिएका हरेक डिभाइसमा पासवर्डहरू फेरि हालिदिनु पर्ने हुन्छ। यस्तै समस्या समाधानको लागि आज हामीले तपाईलाई विन्डोज कम्प्युटरमा सजिलै पासवर्ड कसरी थाहा पाउने भन्ने बारे यो भिडियोबाट जानकारी दिँदैछौँ। यो गर्न निकै सजिलो छ र तपाई कम्प्युटरकै किरा हुनु पर्दैन। अब हेरौँ तपाईले पासवर्ड कसरी थाहा पाउन सक्नुहुन्छ भनेर। स्टार्टमा थिचेर CMD टाइप गर्नुस् र इन्टर गर्नुस्। तपाईले रन एज एडमिनिस्ट्रेटर छानेर खोल्न पनि सक्नुहुन्छ, यदि सिधै ओपन गर्दा भएन भने। त्यसपछि कमान्ड प्रम्प्टको कन्सोल देखिन्छ। त्यसमा तपाईले यहाँ टाइप गरेको कमान्डहरू टाइप गर्नुस्, त्यसपछि किबोर्डमा इन्टर थिच्नुस्। अब यहाँ तपाईले डिफरेन्ट वाइफाई नेटवर्कहरूको लिस्ट देख्न सक्नुहुन्छ। यो सबै तपाईको कम्प्युटरलाई थाहा भएको नेटवर्कहरू हुन्। अब तपाईले फेरि अघि टाइप गरेको कमान्ड टाइप गर्नुस् र आफूलाई थाहा पाउन खोजेको नेटवर्कको नाम र यहाँ स्क्रिनमा देखाएको कमान्डहरू जस्ताको त्यस्तै टाइप गर्नुस् र इन्टर गरिदिनुस्। अब तपाईले आफ्नो वाइफाईको पासवर्ड यहाँ देख्न सक्नुहुन्छ। यदि तपाईलाई यो कमान्ड टाइप गर्न अल्छी लागिरहेको छ भने तपाईले तल डिस्क्रिप्सनबाट नै कपी गर्न सक्नुहुन्छ। तर वाइफाई नेम चाहिँ चेन्ज गर्न नबिर्सिनु होला। यति धेरै कमान्डहरू टाइप गर्न हजुरलाई अल्छी लाग्छ र CMD को नि खासै प्रयोग गर्न आउँदैन भने तपाईले ग्राफिकल युजर इन्टरफेसको प्रयोग गरेर नि वाइफाई को पासवर्ड थाहा पाउन सक्नुहुन्छ। तर यसको बेफाइदा भने तपाईले आफू रिसेन्टली कनेक्टेड भएको वाइफाई नेटवर्कको पासवर्ड मात्र थाहा पाउन सक्नुहुन्छ। GUI को युज गरेर पासवर्ड थाहा पाउन तपाई सबैभन्दा पहिला त सेटिङमा जानुस् र सेटिङ भित्र साइडमा नेटवर्क एन्ड इन्टरनेट भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यहाँ भित्र जानुस् र अब सिम्पली दायाँ बायाँ कहीँ नहेरी तपाई सबभन्दा तलको एडभान्स नेटवर्क सेटिङ भन्ने अप्सनलाई क्लिक गर्नुस्। अब तपाईले यसको भित्र मोर नेटवर्क एडाप्टर अप्सनलाई क्लिक गर्नुस् र यहाँ देख्न सक्नुहुन्छ यसरी न्यू बक्स ओपन हुन्छ। त्यसभित्र वाइफाई लेखेकोमा माउसले लेफ्ट क्लिक गर्नुस् र त्यहाँ स्टाटस भन्ने अप्सन खोजेर त्यसमा क्लिक गर्नुस्। फेरि यहाँ न्यू डायलग बक्स ओपन हुन्छ। यो भित्र वायरलेस प्रोपर्टिज भनेर यहाँ देख्न सक्नुहुन्छ, यसलाई क्लिक गरिदिनुस्। अगेन न्यू डायलग बक्स ओपन भयो। अब यता साइटको सेक्युरिटीमा जानुस् र तल शो क्यारेक्टर भन्ने चेक बक्समा क्लिक गर्नुस्। अब तपाईले आफ्नो वाइफाईको पासवर्ड यहाँ देख्न सक्नुहुन्छ। अब तपाईले आफ्नो वाइफाई पासवर्ड यी दुई तरिकाहरूबाट थाहा पाउन सक्नुहुन्छ। CMD ले तपाईले कमान्डहरूको प्रयोग गरेर छिटो र सजिलो वाइफाई पासवर्ड थाहा दिन मद्दत गर्छ भने GUI ले चाहिँ युजर फ्रेन्डली इन्टरफेस दिन्छ, जसबाट नि तपाईले वाइफाई पासवर्ड सजिलै थाहा पाउन सक्नुहुन्छ। आफूलाई उपयुक्त हुने विधि छान्नुहोस् र फेरि आफ्नो वाइफाई पासवर्ड बिर्सिनु भयो भने यी उपायहरू प्रयोग गर्नु होला। तपाईलाई यी ट्रिक्सहरू थाहा थियो कि नै हामीलाई कमेन्ट गरेर भन्नु होला। यो भिडियो अन्त्यसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद छ र थप उपयोगी ट्युटोरियलहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला।